कार्यक्रममा सहभागी हुनुभएका सबैजनालाई म नमस्कार गर्न चाहन्छु र यस विद्यालयका नेपाली डिपार्टमेन्टका गुरु श्री एमके सरजीलाई भानुभक्तको रूपमा तस्बिरमा माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मनाउन तयारी गरिरहेका छौँ। मौसम गर्मी छ र पानी पर्ने पनि सम्भावना छ, त्यसैले हामीले छिटोभन्दा छिटो यस कार्यक्रमलाई छिटो र भव्य रूपमा सम्पन्न गरेछौँ। म सामान्य रूपमा भानुको बारे जानकारी गराउन चाहन्छु। यसभन्दा अघिल्ला दिनहरूमा पनि हामीले भानुको हुन् र उनलाई किन आदिकवि भनिएको, नेपाली साहित्यमा उनी किन प्रसिद्ध छन् भन्ने विषयमा चर्चा गर्ने गरेका छौँ र प्राथमिककालीन कवि भानुभक्तले वाल्मीकिद्वारा रचित रामायणलाई नेपालीमा अनुवाद गर्नुभयो, तर अनुवाद गर्न बित्तिकै सबै क्षेत्रमा त्यो पुगिसकेको थिएन। रामायणमा के छ त्यसबारे सबै ज्ञान पनि थिएन, तर लेखन शैली सरल, पढ्नलाई सजिलो र सबैले बुझ्ने भाषामा भएकोले यसलाई धेरै पाठकहरूले रुचाउनुभयो र वास्तवमा भानुलाई भानु बनाउने अर्का व्यक्तित्व हुन् कवि, युवा कवि मोतीराम भट्ट। र म फेरि दोहोऱ्याउँछु, पृथ्वीनारायण शाहले नेपाल एकीकरणमा जुन योगदान दिनुभयो, शिक्षाका क्षेत्रमा जय बहादुर सिंहले अक्षराङ्क लेखेर जुन हामीलाई चेतनाशील बनाउन सक्नुभयो, त्यसै गरिकन नेपाली भाषालाई छरिएर रहेका भाषालाई एकीकरण गर्ने प्रयास आदिकवि भानुभक्तले गर्नुभएको थियो। उहाँको सम्झनामा हामी मन वचन र कर्मले सधैँ सम्मान गर्छौँ, गरौँ, गरिरहौँ। यही भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। पुष्पार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नाम केही रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त भनी भक्कन किन यस्तो, मेरा इनार न त सतल पाटिकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्, त्यस घाँसीले कसरी आज दिए छ अर्ती, धिक्कार हो मकन बस्नु न राखी कृति। धन्यवाद। अब म भाइ बहिनीहरूको बहिनीहरूलाई पालो पालो यहाँ बोलाउन चाहन्छु, आएर आफ्नो कविता वाचन गरिदिनु होला। सुरुमा रोशन सेवाई कक्षा छबाट रोशन सेवाई भाइलाई यहाँ निम्त्याउन चाहन्छु। नमस्कार, मेरो नाम रोशन सेवाई हो, म कक्षा छमा पढ्छु। आज भानु जयन्तीको अवसरमा म एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ भानुको याद। प्रभाव जगत जग उठेको थिए, झलमल्ल घाम लागेको थियो, रहेछ भानु जयन्ती जब भानुको याद आयो, सम्झी बिची हृदय देखि आँखाबाट आँसु झरे जै भयो, सधैँ हिँड्थे उनी पुस्तक बोकी बिर्खे टोपी लाइकन, अनुहार थियो चम्किला उनका, दिन्थे मन्द मुस्कान। धन्यवाद। नमस्कार सबैजनालाई, म कक्षा चारबाट साइना रूपाले आज एक सानो कविता हजुरहरूको सामु पेश गर्न गइरहेको छु। सत्ता छ भानु तिमीलाई फुलको माला चढाई, बाँच्ने छ नेपाली उगाउ तिम्रे
आएको कक्षा आठको अध्ययनत छात्र सदीक्षा अधिकारी तपाईँहरूको अगाडि एउटा सानो कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ भानु तिम्रा कृतिहरू। भानु तिम्रा हरेक कृतिहरूले मनमा छिन्छ, तिम्रा हरेक कृतिहरूको गुणगान गर्दै हरेक उइरिन्छ। तिम्रा ती कृतिहरूको तारिफ कसरी गरौँ, तिमीभन्दा ठुलो कवि अरू कसरी मारौँ। भानु तिम्रा कृतिले सारा जगत छोयो, तिम्रो कथा पढेर मेरो मन रोयो। अमर सिन्धुमा ती कृतिहरू जसलाई गर्दछु म कोटि कोटि प्रणाम, धन्यवाद। मिठो कविता सुनाउनु भयो, त्यसै गरी अब आउँदै हुनुहुन्छ अलका घिमिरे कक्षा पाँचबाट, कक्षा आठबाट विदिशा अधिकार। म कक्षा आफ्नो पढ्ने छात्रा दिलिसा अधिकारी हो र आज यस भानु जयन्तीको उपलक्ष्यमा म एउटा छोटो र मिठो कविता भन्न गइरहेको छु र मेरो कविताको शीर्षक छ भानुभक्तको सम्झनामा। रचनात्मक मस्तिष्क ज्ञानका धनी आदि कवि कहलाउने भानुभक्त हुने, नेपाली भाषालाई सबै सामु चिनाए जसले, साहित्य जगतमा उनको योगदान भुलाएर कसले, साहित्य जगतमा उनको योगदान भुलाएर कसले, घाँसीबाट प्रेरित हुने गरे महान कार्य रामायण नेपालीमा अनुवाद गर्ने प्रसिद्ध कवि आचार्य जी जति सिके बाजे श्री कृष्णबाट सिके, कवितामा तल्लीन उनी जीवनभर रचनामै डुबे। भानुभक्त थिए र त आज साहित्य छ, प्रयास उनको थियो त्यसैले त नेपाली भाषा छ, अविस्मरणीय छ उनको योगदान बिसौला र कसरी, कवि लेख साहित्यलाई माया गरौ उनकै जसरी, कवि लेख साहित्यलाई माया गरौ उनकै जसरी। धन्यवाद। नमस्कार सबैजनालाई, म कक्षा सातमा अध्ययन गर्छु निका श्रेष्ठ, आज यहाँ कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ भानु तिमी कति महान। भानु तिम्रो हरेक कृतिहरू मनमा हुन्छ, तिम्रो हरेक कृतिहरूको गुणगान गर्दै हरेक कोही हुन्छ। तिम्रो ती कृतिहरूको तारिफ कसरी गरौँ, तिमीभन्दा ठुलो कवि अरू कसरी मानौँ। समयसँगै कर्म मेटिन्छ, विशुद्ध आस्था कहाँ भेटिन्छ। वर्षमा एक दिन तिमी आउँछौ, सम्मान धेरै चर्चा पाउँछौ। अमर छन् तिम्रा ती कृतिहरू, अमर छन् तिम्रा ती कृतिहरू जसलाई गर्दछु म कोटि कोटि प्रणाम, जसलाई गर्दछु म कोटि कोटि प्रणाम। भानु तिमी कति महान, भानु तिमी कति महान। धन्यवाद। मेरो नाम त्रिपक थपलिया हो, म कक्षा तिनमा पढ्दछु। मेरो कविताको शीर्षक हो नाम मेरो मङ्गल सिंह। नाम मेरो मङ्गल सिंह, के चना हो मेरो छ, सत्ता सन्तानले भन बेसरा हो मेरो छ। रङ मेरो कालो छ, काले भन्दा मन दुख्छ। नाम मेरो छँदैछ, नामै भने त पुग्छ। तराईको मान्छे म, चर्को घामले दडेको, गाई बाख्रा चराउँदै दुई तिन कक्षा पढेको। पुसको सानो झुप्रो छ, धेरै धनी होइन म, काले छाला भए नि कालो मनको छैन म। धन्यवाद। म कक्षा तिनमा पढ्छु, म आज एउटा सानो कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक हो मेरी भान्जी नयुमा। मेरी भान्जी नयुमा कक्षा तिनमा पढ्छ, हरेक दिन बिहान जामा सँगै उठ्छ, दुध बिस्कुट खाएर कुदाउँछ साइकल। नयुमाको साइकललाई कुद्न कक्षा आउँछ माइकल, खाजा मात्र खाएर स्कुल जान्छ नयुमा। दोस्रो घन्टी पढेर खाना लान्छ क्यान्टिनमा, स्कुलबाट फर्केर खाजा पानी खाएर खेल्न जान्छ चौमा, भाइलाई अघि लाएर ताजा
धन्यवाद। कक्षा 10 मा अध्ययनरत छात्र संगम खड्का हो र हजुरलाई मेरो छोटो प्रयास सुरु दिनुहुन्छ त्यसैले मेरो तर्फबाट हजुरलाई धन्यवाद र मेरो कथाको शीर्षक रहेको छ आदिकवि भानुभक्त आचार्य भानुभक्त तिम्रो नाम कथा कविता रचना गर्ने तिम्रो काम तिम्रो कथा र कविता सुनेर मानिसहरू भए मन्त्रमुग्ध तिमी नै हो फुलको सुगन्ध पाँच महिना जेल जीवन काटी रामायणको अयोध्या श्रीकृष्णमा र सुन्दर काण्डको अनुवाद गरे संस्कृतको रामायणलाई नेपाली भाषामा लेखे राम र सीताको कथा पूजने गरे घाँसीबाट पायो तिमीले प्रेरणा जो म प्रेरणाले तिमीलाई बनायो समयको आदि कवि असार 29 मनाइने भानु जयन्ती तिम्रो जन्म उत्सव र सम्झनामा धन्यवाद
कक्षा 10 बाट भाइ समन अर्याल सबै सबैलाई मेरो नाम समन अर्याल र आज आदिकवि शीर्षकमा म कविता वाचन गर्न गइरहेको छु आदिकवि भन्नुभएको छ भाषा से भाषा सेवा गर्ने रामायणदेखि लिएर सबलाई मन पर्ने जीवनमा घाँसीबाट ठुलो शिक्षा पाए नेपालहरूको साहित्यमा परिवर्तन ल्याए हामी पनि बन्नुपर्छ भानुभक्त जस्तै जीवनको सङ्घर्षमा लड्नुपर्छ यस्तै रामायण पढेपछि ठुलो शिक्षा पाउँछौँ भानुजीको सम्झनामा हामी यहाँ बस्छौँ मन पर्ने रामायण पढ्न पाएँ मैले प्रोत्साहित हुनुपर्छ उनी जस्तै जहिले धन्यवाद म आज कविता वाचन गर्न गइरहेको छु मेरो कविताको शीर्षक काशी हो हर जन्म घाँसतिर बन्दी धन कमायो नामकै रहोस् पछि भनेर कुवा खनायो काशी दरिद्र घरको तर बुद्धि कसको म भानुभक्त धनी भइकन किन यस्तो मेरो यहाँ त न त असल पार्टीकै छन् जे धन चिजहरू छन् मेरा घरभित्रै छन् के सासीले आज कसरी दिएछ ठिक ठिकार हो म कान नबसु नराखी कृति धन्यवाद नमस्ते मेरो नाम सासी अन्सारी हो म कक्षा 5 पढ्छु म आज कविता भन्न गइरहेछु मेरो कविताको शिक्षक छ घाँसी भर जन्म घाँसतिर मन्दी धन कमायो नाम केही रहोस् पछि भनेर कुवा खनायो घाँसी वरिष्ठको तर बुद्ध कस्तो म भानुभक्त धनी भइकन किन यस्तो मेरो यहाँ न त असल पतिकै छन् जे धन चिजहरू धन घरभित्र नै छन् त्यस खासीले कसरी आज दिएछ अर्थी टिकारो नामको बासु पुन राखी कृति धन्यवाद मेरो कविताको शीर्षक छ भन्नु तिमीलाई त भाषामा तिमी छौ बोलीमा तिमी छौ मुटुमा तिमी छौ सासमा तिमी छौ भाषामा तिमी छौ मुटुमा तिमी छौ बोलीमा तिमी छौ सासमा तिमी छौ साहित्यको पाना पानामा तिमीले तिमी छौ पानु तिमीलाई प्रणाम फेरि आउन लाउन तिमी छरिएको माया बटुन तिमी धन्यवाद सबै भाइ बहिनीहरूले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ यहाँ भाइ बहिनीहरूको कविता सुनेर तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला अब अन्त्यमा म अर्जुन सरलाई आजको छोटो मिठो मन्तव्य राख्दै आजको कार्यक्रम विसर्जन गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु धन्यवाद म्याम हाम्रो साइन्स एकाडेमी विद्यालयका नेपाली विभागका प्रमुख शर्मा सर त्यसै गरेर हाम्रो विद्यालयका संयोजक गोविन्द सर प्याट्रिक सर आज हुनुहुन्न आइपुग्नु भएको छैन जस्तो छ लाइक हुँदैन सम्पूर्ण शिक्षक साथीहरू र मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू यहाँहरू सबैजनाले आज हुन चाहिँ अस्ति फ्राइडे थियो भानुभक्तको जन्म जयन्ती तर फ्राइडे हाम्रो स्कुलमा एक्जामिनेसन परेको कारणले गर्दा आज हामी मनाउन गइरहेको छौँ यहाँहरूले साथै राम्रो उत्साहपूर्वक तरिकाले भानुभक्तको बारेमा कसैले भन्नुभयो कसैले कविता भन्नुभयो कविता कसैले कविता वाचन गर्नुभयो र साथै राम्रो लाग्यो अब त्यसै गरेर भानुभक्तको विभिन्न कविताहरू छन् त्योमध्ये रामायणका कुराहरू छ रामायण अनि भानुभक्तका विभिन्न कविताहरू विभिन्न छन्दमा पनि लेखिएको छ यहाँहरूलाई छन्दको बारेमा पनि पढ्नुपर्छ जस्तै के कुरा जोड्दै थिएँ भने यहाँहरूलाई नेपालीमा चाहिँ गद्य कविता र पद्य कविता पढ्नुपर्ने हुन्छ अब शर्मा सरलाई नेपाली शिक्षकहरूलाई त थाहा छँदैछ
अनि कवितामा छन्द हुन्छ। अब हामीले यो वर्ष नै सुरु गर्ने प्रयास गरेका थियौँ, तर अबको अपकमिङ इयरमा चाहिँ हामीले विल्सन एकाडेमीमा छन्दसँग सम्बन्धित मात्रै छुट्टै एउटा कोर्स राख्ने विचार गरेका छौँ। त्यसले चाहिँ के गर्छ भने यहाँलाई भाषा साहित्यमा छन्दको महत्त्व कति छ, गीत सङ्गीतको महत्त्व कति छ, कविताको महत्त्व कति छ आदि चाहिँ यहाँलाई एकदमै सजिलो हुन्छ, सजिलोसँग बुझ्न सहयोग गर्छ। जस्तै अघि जति पनि भाइ बहिनीहरूले कविता भन्नुभयो नि, त्यो कविताहरू चाहिँ यदि छन्दमा लेखेको कविता वाचन गर्नुभएको भए त्यसको रस, त्यसको आनन्द, त्यसको मिठास अर्कै आउँछ कि। जस्तै शार्दूल विद्रित छन्द भन्ने छ होइन शर्मा सर, नेपाली रामायण पनि त्यसैमा आउने होइन। ल शर्मा सरबाट एक लाइन रामायणको सुन्नुहोस् त, छन्दमा सुनेपछि कति रमाइलो हुन्छ भन्ने कुरा। सानो एउटा श्लोक रामायणको अथवा केही चाहिँ रामायणको एउटा श्लोक जुन चाहिँ छन्दमा हुन्छ, शार्दूल विद्रित छन्द, त्यो कति मिठासपूर्ण हुन्छ सुन्नुहोस् है एकचोटि। यो छन्द गणको बारेमा धेरै सरले भनिहाल्नुभयो, अर्को आउँदा दिनहरूमा राख्नेछौँ। र वास्तवमा कविता लेख्दा छन्दको ठुलो महत्त्व हुन्छ, त्यसमा लय गति यति सबै मिलाउनु पर्ने हुन्छ र अक्षर लघु गुरु हेर्नुपर्ने हुन्छ, त्यसका लागि हामी तयार गर्दै हुन्छ। अब म एउटा एक लाइन मात्रै सुनाउँछु, कस्तो हुन्छ हेरौँ। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनि। धन्यवाद। अझ योभन्दा पनि अझ राम्रो राम्रो छन्दमा कविताहरू यहाँहरूलाई हामी पछि सुनाउँछौँ, यहाँले पनि हेर्नुहोला है। अब त्यसै गरेर आजको कार्यक्रममा सानो एउटा खण्ड बाँकी नै छ, विद्यार्थी भाइ बहिनीहरूले भानुभक्तको चित्र पनि बनाएर रङ लगाएर लिएर आउनु भएको छ। कतिवटा छ नाम थियो कति, 12-15 छ। त्यो चित्र प्रदर्शनी गर्ने पनि कार्यक्रम थियो। चित्र प्रदर्शनीको लागि भाइ बहिनीहरू ज जसले चित्र बनाउनु भएको हो उहाँलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु, प्लिज आउनुहोस् र सिरिङ पनि कक्षा 9 त सिरिङ भाइ पनि अगाडि आइदिनु होला। सबैजना लाइनमा बस्नुहोस् र आफ्नो चित्र चाहिँ आफ्नो छातीभन्दा अगाडि देखाउनुहोस् है, आफ्नो अनुहार छोप्ने गरेर होइन, अनि आफ्नो छाती। हेलो भाइ बहिनीहरू, भाइ बहिनीहरू लाइनमा बस्नुहोस्, भाइ बहिनीहरू सबैजना लाइनमा बस्नुहोस् एकछिन र यहाँहरू फ्रेस हुनुहोस्। जसले त्यो तस्बिर प्रदर्शनी गर्दै हुनुहुन्छ उहाँहरू एकछिन फ्रेस हुनुहोस्। ल अब म हाम्रो विद्यालयका शिक्षकहरू यहाँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू यहाँहरू नचल्नुहोस् है, यहाँहरू फ्रिज भएर बस्नुहोस् र नेपाली विभागका विभाग प्रमुख शर्मा सर, नेपाली भाषा तथा लिट्रेचरका शिक्षक साथीहरू, त्यसै गरेर विद्यालयका चाहिँ संयोजकज्यूले छान्नुहुनेछ कस्तो राम्रो छ भनेर, अनि यसपछि हामी पुरस्कार वितरणको कार्यक्रममा जानेछौँ। कार्यक्रम छ आजको, सबैभन्दा पहिला भानु भक्त आचार्यको यहाँहरूले जुन पोर्ट्रेट बनाएर तस्विर बनाएर ल्याउनु भएको छ, त्योमध्ये हाम्रो नेपाली विभागका शिक्षक साथीहरूले विद्यालय संयोजक ज्यूसहित मिलेर पहिलो, दोस्रो र तेस्रोको छनौट गरेका छौँ। पहिलो यसमा पहिलो हुनुहुन्छ, असाध्यै राम्रो पिक्चर बनाउनु भएको छ उहाँले, राजेश चौधरी। राजेश चौधरीलाई प्रथम भएको उहाँ पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अनि शर्मा सरलाई म पुरस्कार दिन आज शर्मा सरलाई म पुरस्कार वितरणको लागि म हाजर गर्दछु सब तिनटा कपी ल धन्यवाद राजेश धेरै राम्रो पेन्टिङ गर्नुभएको थियो टिपिक अप अझै गर्दै गर्नु होला अब त्यसपछि हाम्रो दोस्रो पुरस्कार वितरणको कार्यक्रम छ अब कविता वाचन कविता वाचनमा असाध्यै राम्रो कविता वाचन गरेर प्रथम हुनुभएको कविता वाचक हुनुहुन्छ क्लास एट दिनिसा अधिकारी दिनिसाले पनि नयाँ स्टेजमा आउनको लागि म आग्रह गर्दछु दिनिसाले आज भानुभक्त जयन्ती भानु जयन्तीको अवसरमा राम्रो कविता वाचन गर्नुभएको थियो अनि ज जसले यहाँहरूले आज चित्र बनाएर पेन्टिङ गरेर ल्याउनु भयो र कविता वाचन गर्नुभयो यहाँहरूले पनि हातमा खानु होला यहाँहरूले पनि मेहनत गर्दै गर्नुहोस् अझै राम्रो कविता वाचन अझै राम्रो चित्रकला यहाँहरूले बनाउन सक्नुहुन्छ म शर्मा सरले फेरि आग्रह गर्दछु पुरस्कार वितरणको लागि म जानकारी दिलाउन चाहन्छु कार्यक्रममा सबै राम्रो भएको थियो र अब आगामी कार्यक्रमहरू यो नेपाली विभागका नेपाली शिक्षक साथीहरूले गर्नुभएको कार्यक्रम हो भोलिको दिनमा अङ्ग्रेजी विभागका अङ्ग्रेजी शिक्षक साथीहरूबाट पनि लिटरेचर फेस्टिभल लगायतका कार्यक्रमहरूको हामी आशा गर्दछौँ सिमिलरली अन्य विभागका शिक्षक साथीहरूको आयोजनामा पनि विभिन्न कार्यक्रमहरू यस विद्यालयमा हुनेछ भन्ने हामी आशा गर्दछौँ यहाँहरू सबैलाई कार्यक्रममा सहभागी जनाउनु भयो कार्यक्रम राम्रो बनाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद